नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 असोज 11 गते सोमबार बिहानको 9 बजे सदाझैं आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौं। देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुनिरहनु हुने सम्पूर्ण सधर्मप्रेमी महानुभावहरूलाई सदाझैं म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत गर्न चाहन्छु। आजको धर्मदेशना कार्यक्रममा त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आजको हाम्रो विषयवस्तु धर्मदेशनाको मिलिन्द प्रश्न नामक ग्रन्थबाट लिएको मिलिन्द राजाले नागसेन भन्तेलाई जुन प्रश्नहरू सोध्नुभयो र नागसेन भन्तेले जुन उत्तरहरू दिनुभयो त्यसैको सिलसिलालाई आज निरन्तरता दिने जमर्को गरेको छु। त आज अस्ति देखिको केही विषयहरू बाँकी रहेको छ, थाती रहिरहेको हुनाले त्यसलाई मैले जोड्न खोजेँ। त नागसेन भन्तेले मिलिन्द राजालाई भगवान बुद्धले धर्मनगरको निर्माण गर्नुभयो, जसमा विभिन्न पसलहरूको पनि उल्लेख गर्नुभएको थियो। अब हामीले के को पसलहरू उल्लेख गरें त भन्दाखेरि विशेषतः यो नगरमा फूलको पसल पाइन्छ। यानी कि यो नगर भनेपछि भगवान बुद्धको धर्मनगरमा फूलको पसल, अत्तरको पसल र फलफूलको पसल, यी विषयहरूको बारेमा हामीले व्याख्या गरी आइसकेका छौं, हैन? यो फूलको पसल भनेर हाम्रो यो कायगता सतीदेखि लिएर विभिन्न चाहिँ अनित्य संज्ञा, दुःख संज्ञा, अनात्म संज्ञा, अशुभ संज्ञा, आदिनव संज्ञा आदि इत्यादि, मरणानुस्मृति, कायगतानुस्मृति, मैत्री, करुणा, मुदिता, उपेक्षा, संज्ञा आदि इत्यादि सबैलाई फूलको पसल भनेर भनिन्छ। जसरी हामी विपස්සना ध्यान भावना गर्दाखेरि सम्पूर्ण विषयवस्तुहरू हाम्रो समत अभ्यासमा पाइन्छ। कर्मरूपी पैसा लिएर धर्मको पसलमा जाऊ, अभ्यासका लागि एक योग्य विषयलाई किनेर ल्याऊ र दुःखबाट मुक्त भएर जाऊ। भगवान बुद्धको यो, त्यसैले भगवान बुद्धको यो धर्मनगरको फूलको पसलमा हामीले किन्ने भनेको विभिन्न यो अनित्य, दुःख, अनात्मानु संज्ञा, कायगता सती, हैन, मरणानुसति आदि इत्यादिलाई हामीले कर्मको पैसा लिएर किन्न जाने हो। त्यस्तै गरी तपाईको सुगन्धको पसल पनि पाइन्छ धर्मनगरमा। त सुगन्धको पसल भनेको के हो त भन्दाखेरि शीलगन्ध, शरणशील, पञ्चशील, अष्टाङ्गिकशील र दशाङ्गशील, प्रातिमोक्षशील भनेर भगवान बुद्धले बुद्ध शासन चिरस्थायीको लागि जुन शील गुण धर्मको व्याख्या गर्नुभएको छ, शील गुण धर्मको पालन गराउनु भएको छ, ती सबै शील गुण धर्महरू नै भगवानको नगरमा, धर्मनगरमा सुगन्धको पसल भनेर भनिन्छ।
संसारमा भएका विभिन्न सुगन्धहरू हावा चलेको ठाउँमा सुगन्ध फैलिन्छ, त्यो पनि सीमित क्षेत्रमा। तर शील गुण धर्मको सुगन्ध यो लोकमा मात्रै होइन, परलोकसम्म 10 दिशामा फैलिन्छ। हावा बगेको स्थानमा मात्र होइन, हावाको विपरीत भागमा पनि शील गुण धर्मको सुगन्धहरू फैलिन्छ। त्यसैले भगवानको धर्म नगरमा सुगन्धको फूल, सुगन्धको पसल भनेको शील गुण धर्मलाई पालना गर्ने कर्मरूपी हैन भनिएको छ। फूल, चन्दन, चमेली आदिको सुवास हावा नपुगेको ठाउँमा जान सक्दैन, परन्तु सत्पुरुषहरूको शील गुण धर्मरूपी सुगन्ध 10 दिशामा फैलिन्छ। यसलाई पनि हामीले कर्मरूपी पैसाले यो सुगन्ध रूपी धर्म पसलमा हामीले किन्न सकिन्छ। त्यस्तै फलफुलको पसल यानी कि फलको पसल। फलको पसल भनिसकेपछि बुद्ध शासनमा यो जीवनलाई सुनिश्चित पारिदिने 4 प्रकारका फलहरू पाइन्छ। ती 4 प्रकारका फलहरू के हुन् त भन्दाखेरि श्रोतापन्न, सकृतागामी, अनागामी र अर्हन्त फल भनेको भगवान बुद्धको धर्म नगरमा फलफुलको पसल भनेर पाइन्छ। कर्मरूपी पैसा तिरेर ती फलहरूलाई किन्न पाइन्छ। तपाईको भौतिक पैसाले किन्न पाइने होइन, त्यो त कर्मरूपी फलले पाइन्छ। त्यो यो विभिन्न यो सहरमा, नगरमा, पसलहरूमा पाइँदैन, यो त भगवान बुद्धको धर्म नगरको पसलमा पाइन्छ। जुन फल तपाईले खानुभयो भने अब कुनै पनि जिन्दगीमा अरू कुनै फल खानु आवश्यकै छैन। त्यस्तो फलको पसल भगवान बुद्धको धर्म नगरमा पाइन्छ। यतिसम्म अस्ति हामीले देशना गरेका उपासक उपासिकाहरू है। अनि तपाईलाई अलिकति सरसर्ती मैले जोड दिइहालेको। त आज के को पसल आयो त भन्दाखेरि जडीबुटीको पसल। जडीबुटीको पसल भनेपछि तपाईहरुको लागि थाहा भएकै विषयवस्तुहरू हो। हाम्रो जीवनमा कुनै रोग हैन, अस्वस्थता आदि इत्यादि जीवनमा, स्वास्थ्यमा जति पनि समस्याहरू आउँछ त्यसलाई समाधान गर्ने र शरीरमा, मनमा उत्पन्न हुने दुःख कष्टलाई निवारण गर्नको निमित्त भगवान बुद्धको धर्मनगरमा जडीबुटीको पसल पनि पाइन्छ हैन। जुन जडीबुटीबाट देव र मनुष्य सहित लोकलाई क्लेशको विषयबाट, क्लेश अकुशलबाट मुक्त गराइदिनुहुन्छ। जसरी जडीबुटी खाएपछि तपाईको अस्वस्थताबाट मुक्त हुन्छ हैन, स्वास्थ्य लाभ हुन्छ, त्यसरी नै भगवान बुद्धको धर्म नगरको त्यो जडीबुटी पसलको त्यो जडीबुटी तपाईले सेवन गर्नुभयो भने क्लेशरूपी अकुशलबाट हामी के हुन्छौं? मुक्त हुन्छौं। अब भगवान बुद्धले जडीबुटी भनेर धर्मको नगरमा जडीबुटीको पसल भनेको कुन चाहिँ विषयलाई जडीबुटी भन्नुभएको रहेछ त भन्ने प्रश्न आयो होला। त्यो अरु के पनि होइन। नागसेन भन्तेलाई मिलेन्द्र राजाले सोध्नुभयो, नागसेन भन्ते यो जडीबुटीको पसल भनेको चाहिँ कुन चाहिँ हो? कस्तोलाई जडीबुटी भनेर भगवान बुद्धले भन्नुभएको छ भनेर मिलिन्द राजाले सोध्नुभयो नागसेन भन्तेलाई। नागसेन भन्तेले भन्नुभयो, भगवान बुद्धले निर्माण गर्नुभएको धर्मनगरमा जडीबुटीको पसल भनेको अन्य विषय होइन महाराज।
भगवान बुद्धले बुद्ध गयामा बुद्धत्व प्राप्त गर्नु हुँदाखेरि जुन बोधि ज्ञान लाभ गर्नुभयो, जुन बोधि ज्ञान लाभमा 4 आर्य सत्य प्राप्त गर्नुभयो, त्यही 4 आर्य सत्यलाई नै भगवान बुद्धले जडीबुटीको पसल धर्मनगरको भनेर घोषणा गर्नुभएको छ। जडीबुटीको पसल तपाईको हरेक तपाईको जडीबुटीहरूले पनि राम्रो राम्रो हैन, कस्तो कस्तो अमृतदायक जडीबुटीहरू पाइन्छन् हाम्रो यो प्रकृतिमा। हाम्रो स्वास्थ्यमा जति पनि रोग छ त्यसको जडीबुटी यो जो पाइन्छ त्यो जंगलमै पाइन्छ, यो धरतीमै पाइन्छ। अब हामीले चिन्नु र नचिन्नु मात्रै बेग्लै कुरा भयो। चिन्नेहरूले त्यही जडीबुटीबाट कस्तो उपचार गरेर आफ्नो प्राण दान गरिरहेको हुन्छ हैन। जसले कुनै पनि हानि नोक्सानी भने गर्दैन, त्यस्तो हो जडीबुटी भनेको। अब त्यस्तै प्रकारको हामीले लाभ गर्ने, हानि नगर्ने, उपकार गर्ने जडीबुटीहरू संसारमा पाइन्छ। त्यस्तै गरी भगवान बुद्धको धर्मनगरमा चतुर आर्य सत्य रूपी जडीबुटीको पसल पाइन्छ। मिलिन्द राजाले सोध्नुभयो, भन्ते नागसेन यो चतुर आर्य सत्य रूपी जडीबुटी के हुन् त भनेर सोध्नुभयो हैन। अब उपासक उपासिकाहरूलाई यो चतुर आर्य सत्यको मैले धेरै एउटा देशना पनि गरिसकेको छु। फेरि यो सन्दर्भ आइहाल्यो, त्यसैले तपाईलाई यो पसलको बारेमा त देशना त गर्नु पर्यो। अलिकति भए पनि सरसर्ती भए पनि आज म तपाईहरुलाई यो जडीबुटीको पसल धर्मनगरमा जडीबुटीको धर्म पसल अरु पैसाले किन्न पाइँदैन, कर्मरूपी पैसा नै चाहिन्छ। यस्तो अब यो तपाईलाई कहिलेकाहीँ जंगलमा जाँदाखेरि जीवनमा कहीँ कतै विषहरू नै तपाईको जीवनमा लागिरहेको भए तापनि त्यस्ता जडीबुटीहरू हुन्छन् जुन जडीबुटी सेवन गरेपछि विष पनि के भएर जान्छ, निरोध भएर जान्छ हैन। त्यसैले यो त औषधिको काम पनि गरिहाल्छ, औषधि नै हो। अहिले पो विभिन्न त्यो औषधिहरू बनाएर त्यो नामहरू दियो त, पहिला त सबै जडीबुटी थियो। त्यही भएर यो कुरा आएको। त महाराज चतुर आर्य सत्यलाई नै जडीबुटीको पसल भनेर भनिन्छ। सबभन्दा पहिलो जडीबुटी भनेको दुःख आर्य सत्य, यो पहिलो जडीबुटी हो हैन। दुःख आर्य सत्य भनेको के हो? तपाईको जीवनमा, मेरो जीवनमा, उहाँको जीवनमा, उहाँको जीवनमा तपाईले जति सुकै सुख भने तापनि अन्ततः दुःखमय नै छ कि यो संसार, दुःखमय नै छ कि यो जीवन र जगत भनेकै दुःखबाट भरिएको हुन्छ। यो त दुःखको खानी हो। जसले दुःखलाई बुझ्दछ उसले जीवन र जगतलाई बुझ्दछ। त्यसैले उपासक उपासिका भगवान बुद्धले संसारमा बोधि ज्ञान लाभ गर्नु भयो भनिएको विषयमा तपाईले बोधि ज्ञान भनेको के होला भन्न थाल्नु भएको छ भने, बोधि ज्ञानमा 4 वटा सत्यहरू उहाँले प्राप्त गर्नु भएको, त्यसमध्येमा सबभन्दा पहिलो सत्य भनेको दुःख सत्य। सबभन्दा मूल विषय भनेको दुःखलाई जान्नुपर्छ। तपाईले आफ्नो जीवनमा पनि दुःखलाई जान्नुभयो, दुःखलाई बुझ्नुभयो भने तपाईले आफ्नो जीवनलाई जानेको हुन्छ, जगतलाई जानेको हुन्छ। त्यसैले भगवान बुद्ध सर्वज्ञ हुनुभयो। सारा चीज जानिएको, सारा जीवनलाई जानिएको, सारा जगतलाई जानिएको, यो लोक र परलोक, यो त्रिलोक, सारा चीजलाई जानिएको।
त्यसैले दुःख भनेको के हो अब यसलाई जान्नु पर्यो। त भगवान बुद्धले तपाईँ हामीलाई सरस्वती देशना गर्नुभएको छ। दुःख भनेको के हो? खान नपाउनु, लाउन नपाउनु, बस्न नपाउनु, यो दुःख हो त भन्दाखेरि यो त दुःख होइन। यो त तपाईँले चाहिँ मेहनत गर्यो, परिश्रम गर्यो भने यस्ता चिजहरूबाट त मुक्त हुन सकिन्छ। तपाईँलाई त्यो दुःख हो भने अरूलाई त्यो दुःख नहुन सक्छ। त्यो सत्य दुःख होइन के त्यो तपाईँको लागि सत्य होला, तर अरूको लागि त असत्य हुन्छ नि त। भगवान बुद्धले यहाँ दुःख सत्यको त्यस्तो कुरा गर्नुभएको होइन। जुन दुःख हो, जुन दुःख चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, चाहे त्यो राजा होस्, चाहे त्यो प्रजा होस्, चाहे त्यो किरा होस्, चाहे फट्याङ्ग्रा होस्, चाहे मनुष्य होस्, चाहे देवता होस्, चाहे ब्रह्मा होस्, हो सबैको लागि समान रूपमा लागू हुने दुःख, यसलाई भगवान बुद्धले दुःख सत्य भन्नुभएको। तपाईलाई भएको दुःख अरूलाई भएको छैन भने त्यो दुःख चाहिँ होला, तर दुःख सत्य चाहिँ होइन के त्यो। तपाईको लागि सत्य होला, अरूको लागि त सत्य होइन नि। कोही खान पाएको छैन, कोही लाउन पाएको छैन, हैन। खाना नपाएको मान्छेले उसलाई खाना नपाएको कारणले उसले दुःख ठान्छ, तर वास्तवमा त्यो दुःख सत्य होइन। त्यो निवारण गर्न सकिन्छ, त्यसको कुनै छैन। अब खाना पाउने मान्छेले त उसले यो खाना नपाएको त दुःख भन्यो उसले भनेपछि खाना पाएको मान्छेले त त्यो त असत्य कुरा गर्यो भन्दैन। तिम्रो लागि मात्र सत्य होला, मेरो लागि त दुःख छैन यो। तिमीले पो खाना पाएन, तिमीलाई खाना नपाएको दुःख त मलाई त खाना पाएछ नि, तिम्रो दुःख त मलाई छैन त भन्नु होला, हैन। त्यसैले त्यो दुःख होला तर सत्य होइन। तर भगवान बुद्धले यहाँ दुःख सत्य भनेको कस्तोलाई दुःख सत्य भन्नुभएको त भन्दाखेरि सबैको जीवनमा लागू हुन्छ यो। कसैले यसलाई निवारण गरेर सकिँदैन, यो भोग्नै पर्छ जीवन पाइसकेपछि। जस्तै भगवान बुद्धले दुःखलाई व्याख्या गर्नुभयो, जन्म लिनु नै दुःख। यो जीवन हामीले जन्म लिएको यो सुखपूर्वक जन्म लिएकै होइन। एउटा उपमा तपाईलाई दिउँ, जन्मिने बित्तिकै हामी किन रुन्छ? मान्छेहरू सुखमा रुन्छ कि दुःखमा रुन्छ? त प्राय हामीले चाहिँ कुरा गर्दाखेरि दुःखमै त आँसु झर्छ नि। आँसु भनेकै दुःखको पर्यायवाची जस्तो, दुःखको लक्षण हो नि त्यो हो आँसु भनेको, हैन। अब तपाईले चाहिँ आमाको गर्भमा 9 महिनासम्म त्यसरी अन्धकारमा यसरी चाहिँ बस्नु पर्नु भनेको सानोतिनो दुःख होइन कि त्यो, हैन। हात चलाउनु न खुट्टा चलाउनु जन्म लिनु दुःख हो कि? किन जन्म लिनु दुःख? विभिन्न प्राविधिक कुराहरू त छँदैछ। यो संसारै दुःखको खाडल हो। दुःखले भरिएको यो संसारमा आएपछि दुःख हुँदैन, हैन। अब संसारै दुःखमय छ, आफू यहाँ जन्मेर मलाई दुःख भयो भनेर कसैले भन्छ भने त्यो त सत्यलाई नबुझेको मान्छे भयो। पानीलाई छोएपछि हात भिज्यो भनेर रोएर पाउँछ, आगोलाई छोएर हात मेरो पोल्यो भनेर पाउँछ। आगोको स्वभाव त पोल्ने हो, पानीको स्वभाव त भिजाउने हो। यो संसारको स्वभाव त दुःख दिने हो। दुःख पाउँछ यो संसारमा। अब त्यसलाई कसरी सहेर त्यससँग कसरी मुकाबला गर्ने, त्यसलाई चाहिँ कसरी समन गर्ने, दमन गर्ने भन्ने मात्रै हाम्रो कर्तव्य हो। दुःख त सबैकोमा आइहाल्छ, तपाईकोमा पनि आउँछ, मेरोमा पनि आउँछ। तपाईले कति दुःखलाई सहयो, कति दुःखलाई चाहिँ तपाईले समन गरे, दमन गरे, हैन। दुःखसँग मुकाबला कति गर्यो, त्यो मात्र त्यसमा मात्र निर्धारण हुन्छ। दुःख भनेको सबैलाई हुन्छ। अब नाना कुराको दुःख त भइहाल्छ, यसमध्येमा पनि जन्म लिनु पनि दुःख। त्यसपछि जन्म लिइसकेपछि वृद्ध हुन्छ, जरा भन्छ के, जाति जरा भन्छ। जरा भनेको वृद्ध हुन्छ। वृद्ध भएपछि के हुन्छ? अशक्त भएर जान्छ।
तपाईलाई कति जवान भएर बस्न मन लाग्ने, तर तपाईको दिन प्रतिदिन तपाईँ वृद्ध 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 भएर जान्छ हैन। कति मिलेका चिजहरू चाउडी परेर तपाईको हात खुट्टाहरू पनि चाहिँ जीर्ण भएर जान्छ, आँखा नदेखिने, कान नसुनिने, हात खुट्टाहरू चलाउन गाह्रो हुने, उठ्दाखेरि पनि तपाईको कुनै सहारा चाहिने, बस्दाखेरि पनि कुनै सहारा चाहिने। बिस्तारै बिस्तारै तपाईका दाँतहरू पनि झरेर जान्छ, केसहरू पनि झरेर जान्छ, आँखाले पनि चियाएर यसो आँखा चिरेर हेर्दा पनि नदेखिने हुन्छ, कान यतिको थापेर सुन्दाखेरि पनि नसुन्ने भएर जान्छ। एक दिन त हुन्छ त्यो, त कसलाई मन पर्छ त्यो? कसैलाई मन पर्दैन त्यो त फेरि तपाईले भोग्नै पर्छ र रोकेर रोकिन्छ। यो राजालाई हुन्छ, प्रजालाई पनि हुन्छ, धनीलाई पनि हुन्छ, गरिबलाई हुन्छ। कसैले यो दुःख होइन भनेर भन्न सक्छ? त्यसैले यो दुःख सत्य भएको कारण यो दुःख मात्र होइन, दुःख सत्य हो। यो अरू दुःख होला, खाना नपाउनु, लाउनु नपाउनु, बस्न नपाउनु हैन, यो त दुःख होला तपाईको, तर त्यो सत्य होइन सबै। तर दुःख सत्य भनेको सबैसँग समान लागु हुने। तपाईसँग छ कि छैन त्यो दुःख? मसँग पनि छ। एउटा म भिक्षु भएको मान्छेसँग त त्यस्तो छ दुःख, तपाईसँग पनि छ, राजासँग पनि छ, प्रजासँग पनि छ, धनीसँग, गरिबसँग, माग्नेसँग, भिखारीसँग हैन, महाजनसँग, सेठसँग। यो दुःख त सबैले भोग्नुपर्छ। यसलाई भन्छ दुःख सत्य। त्यो दुःखबाट अलग जन्मिसकेपछि त वृद्ध हुन्छ, अशक्त त हुन्छ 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 हुन्छ। मसँग पैसा छ, यो पैसा तिरेर भए पनि म वृद्ध नहुने औषधि खानु पर्यो भनेर कसैले भन्न सक्छ? मसँग नाम छ, दाम छ, काम छ, यो नाम दाम काम म बेचेर भए पनि म चाहिँ वृद्ध नहुने, अशक्त नहुने औषधि किनेर खान्छु भनेर पाइन्छ? सक्दैन नि। यो त जन्म लिइसकेपछि यो दुःख त आइपर्छ पर्छ पर्छ। वृद्ध भएपछि अनि रोग हुन्छ, ठुलो सानो मात्रै हो। रोग भनेको तपाईको कर्म संस्कार अनुसार, तपाईको खानपान अनुसार, तपाईको लवाई खवाई अनुसार यो शरीर भनेकै रोगको खानी हो भनेपछि केही अलिकति चारवटा धातुले बनेको यो शरीरमा त्यो धातुमा अलिकति तलमाथि भयो कि तपाईलाई रोग लागिहाल्छ। खाना मिलेको अलिकति मिलेन कि तपाईलाई रोग लागिहाल्छ। बसेको अलिकति मिलेन कि रोग लागिहाल्छ। उठबस गरेको के अलिकति नमिले कि रोग लागिहाल्छ। यो धातुमा अलिकति गडबडी आयो कि तातो चिसो हैन, यस्ता विभिन्न विषयहरू तपाईहरुले चाहिँ चतु महाभूत भनेर भनिन्छ नि, पृथ्वी आपो तेजो वायु भनेर। हावाको कारणले, पानीको कारणले, अग्निको कारणले हैन, तपाईको चाहिँ पृथ्वी भनेर चाहिँ गरौँगो स्वभावको कारणले यो सबैको अलिकति मात्र गडबडी हुनुपर्छ। तपाईको जीवनमा रोग त यहाँबाट आयो त्यहाँबाट आयो भन्नै नसकिने गरी आउन सक्छ। जीवनै एकै सेकेन्डमा जीवनै लिन सक्ने त्यस्ता रोगहरू पनि आउँछ। यो जीवन रहेसम्म, यो शरीर रहेसम्म भन्न सकिँदैन। आज हो कि भोलि हो त्यो हामी त आज अहिले बलियो भएको मान्छे तुरुन्त बिरामी हुन सक्छ, ठुल्ठुला रोगले ग्रस्त गर्न सक्छ। आया आथो आथो त्यो रोग लागेपछि, त्यो वृद्ध भएपछि रोग लागेपछि लौ न नि मेरो साथीहरू, मेरो मित्रहरू, मेरो कल्याण मित्रहरू, मेरो यो जीर्णता, मेरो अशक्तता अलिकति तिमीहरूले पनि बाडेर ल्याउ न। म त साह्रै कमजोर भएँ, म त वृद्ध भएँ, म त चाउडी पडेँ, अलिकति तिमीहरूले पनि यो अलिकति बाढीचोडी लिएको भए त मलाई सजिलो हुन्छ नि भनेर भन्न पाइन्छ। यो रोग भनेको चिज पनि लौ न, म त रोगले ग्रस्तै भए, तपाईहरु मेरो लागि कस्तो कस्तो सुख शान्तिको कामना गर्ने, लौ न मेरो अलिकति रोग तपाईहरुले बाँडिदिनुस् न। अलि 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 तपाईहरुले बाँडी लिनु भयो भने त कसैलाई पनि दुःख हुँदैन।
अलिअलि त के पनि दुःख हुँदैन, सहन सकिन्छ। तपाईँले आफ्नो साथी इष्टमित्र ज्ञाति बन्धु परिवारहरूलाई पनि त्यो रोग तपाईँले बाँड्न सक्नुहुन्न। त्यस्तो हो कि सत्य भनेको त्यो भोग्नै पर्छ। तपाईँले आफैले पनि भन्नुपर्छ, जसले पनि त्यो भोग्नै पर्छ। त्यो कसैले भोग्नु नपर्ने भने हुँदैन। किन त भन्दाखेरि यो शरीर भएसम्म हामीलाई रोग भइहाल्छ। यो रोगको खानी नै हो कि खिटिक्क के गर्नुपर्छ, रोग आइहाल्छ। यस्तो यो पनि दुःख। त्यसपछि मरण दुःख। मरण दुःख पनि तपाईँले रोक्न सक्छ। जन्म लिइसकेपछि मरण त हुन्छ नै। पैसा भयो, रूप भयो, नाम भयो, दाम भयो, काम भयो, पद प्रतिष्ठा ऐश्वर्य यशकृति भयो भन्दैमा कोही मान्छे कहिले पनि मर्नै नपर्ने गरी बाँचिरहेको छ र यो संसारमा? छैन नि। हो, यसलाई भन्छ के दुःख सत्य। यो दुःख हो नि। यो मर्न त कसलाई इच्छा हुन्छ? इच्छै नभएको चिज गर्नु परिरहेछ, यहाँ भोग्नु परिरहेछ, यहाँ यो दुःख होइन त। रोग हामीलाई मनपर्छ, रोग पाइरहेको छ त हामी त्यो दुःख होइन त। र वृद्धता हामीलाई मनपर्छ, त्यो पनि तपाईँको के भन्छ पाइरहेको छ, भोगिरहेको छ त के हुन्छ? त्यो दुःखै होइन त। त्यसपछि प्रियहरूसँग वियोग हुने, आफ्नो मनले खाएको मान्छे, आफ्नो ज्ञाति बन्धु इष्ट मित्रहरू सदा यो संसारमा सदा सँगै बस्नु पाउँदैन। वियोग त हुन्छ, बिछोड त हुन्छ पक्का हुन्छ। जसको पनि हुन्छ, धन भएको होस्, रूप भएको होस्, बल भएको होस्, सत्ता भएको होस्, पद भएको होस्, यस कृति भएका व्यक्तिहरू होस्, जतिसुकै तपाईँले सँगै बस्छु सँगै जिउँछु भने पनि आखिरमा एक न एक दिन कि त तपाईँले नै छोडेर जान्छ, कि त उसले तपाईँले छोडेर जान्छ। वियोग त हुनुपर्छ। तपाईँको अन्तिम सत्य तपाईँको वियोग हुन्छ। अन्तिम त त्यो त मन पर्दैन, तर तपाईँले भोगिरहनु पर्छ। त्यो हो, यो हो सत्य भनेको। अब त्यसलाई कसरी तपाईँले स्वीकार्नु भयो, त्योसँग कसरी मुकाबला गर्नुभयो, त्यो मात्रै ठुलो कुरा हो। यो त सबैले भोग्नुपर्छ, सबैले भोग्नुपर्छ। अब त्यसलाई कसरी ग्रहण गर्ने भन्ने विषय हो भाषाको भाषिका होइन। अन्तिममा कसैले ल न म त जान लागे, ल मेरो जान तिमी मेरो सँगै आऊ भनेर हात समाउँदैमा कसैले साथ लिएर जान सक्छ? कसैले म तिम्रो साथमा आउँछु भनेर रोइ कराई गर्दाखेरि पनि जान सकिन्छ? सकिँदैन नि। त्यसैले प्रियसँग वियोग हुनु दुःख भनेर भगवान् बुद्धले भन्नुभएको कारण त्यो। त्यसैले यो दुःखलाई तपाईँले बुझ्नुभयो भने त्यो दुःखलाई तपाईँले सम्हाल्न सक्छ के, त्यो दुःखलाई तपाईँले धैर्य गर्न सक्छ के। त्यसैले दुःखलाई बुझ्नु भनेको त्यसमा धैर्यता गर्न सक्ने, त्यो दुःखलाई सम्हाल्न सक्ने, दुःखलाई सहन सक्ने क्षमता तपाईँमा वृद्धि हुन्छ, जसको कारणले अब त्यो दुःखले तपाईँ दुखित भएर बस्नुपर्ने अवस्था आउँदैन। अब दुःख बुझेन भने त तपाईँले त दुःख आउने बित्तिकै दुखित भएर कोही कोही त जीवनै परित्याग गरेर जान सक्ने जानुपर्ने अवस्थासम्म पनि दुखित हुन्छन्। अर्को दुःख भनेको कस्तो? अप्रिय हि संपयोगो दुःख भनेको अप्रिय लाग्ने विषयवस्तुहरूसँग बस्नुपर्ने, अप्रिय लाग्ने विषयवस्तुहरूसँग सम्बन्धित भएर बस्नुपर्ने, मनले नखाएका मान्छेहरूसँगै फेरि बस्नुपर्ने हुन्छ के कहिलेकाहीँ। यो संसारको यो यात्रामा यस्ता परिस्थितिहरू आउँछ। प्रिय व्यक्तिहरूसँग वियोग हुने, अप्रिय लाग्ने व्यक्तिहरूसँग संयोग हुने, फेरि आम्मा यो त साह्रै गाह्रो। कहिले हेर्नै मन लाग्ने नलाग्ने मान्छेहरूलाई हेरिरहनै पर्ने, कहिले सँगै बस्न मन नपर्ने व्यक्तिहरूसँग बस्नै पर्ने होइन, उनीहरूसँगै काम गर्नुपर्ने। आहो, यो पनि दुःख। त्यसैले
यो त जीवन रहेसम्म यस्तो सिलसिला त चलिरहन्छ। त्यसैले यो पनि दुःखै हो भनेर, यो दुःख सत्य हो भनेर तपाईले स्वीकारेर जीवनयापन गर्न सक्नुभयो भने त्यो दुःखबाट तपाईलाई दुखित बन्नुपर्ने आवश्यकता हुँदैन कि। दुःख आयो भनेर दुखित हुनुपर्ने अवस्था हुँदैन। दुःखलाई पनि सम्हाल्न सक्छ, दुःखलाई पनि धैर्य गर्न सक्छ, हैन? त्यसैले यो पनि दुःख। द अर्को दुःख भनेको कस्तो त भन्दाखेरि मनले चिताएका कुराहरू पूरा नहुनु पनि दुःख। तपाईको मनमा के हुन्छ के हुन्छ, अहिले पो के पनि छैन जस्तो, तर तपाईको मनमा इच्छा आकांक्षाहरू भइरहेको हुन्छ। यस्ता इच्छा आकांक्षाहरू पूरा हुँदैन तपाईको। सबै इच्छा आकांक्षा कहाँबाट पूरा हुन्छ, हैन? अनि इच्छा गरेको कुराहरू पूरा नभइरहेको, इच्छा नगरेको कुराहरू भइरहेको हुन्छ जीवनमा। आहा, यो त साह्रै नमज्जाको विषय भयो। अनि त्यो दुःख होइन त? तपाईको जीवनमा पनि त्यस्तो भएको होला नि त। जुन इच्छा गरेको त्यो चाहिँ भइदिएन, जुन इच्छा नगरेको हो त्यो चाहिँ भइरहन्छ कि तपाईको जीवनमा। त्यस्तो कुराहरू त धेरै नहोला, तपाईको चाहिँ केही केही त भयो होला नि तपाईको जीवनमा। त्यो पक्कै हुन्छ। त्यो जीवन रहेसम्म यस्तो कुराहरूबाट तपाईँ अलग हुन सक्नुहुन्न हो। चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, चाहे त्यो महाजन होस्, चाहे त्यो भिखारी होस्, त्यो राजा होस्, त्यो प्रजा होस्, चाहे त्यो धनवान होस्, चाहे त्यो गरिब होस्, सबैले यो दुःख भोग्नै पर्छ। होइन होला भन्थे, पैसा भएको मान्छेहरूले त यस्तो दुःख भोग्दैन होला भन्छ। अवश्य भोग्छ, तिनीहरूले पनि भोग्छ। यो दुःख सत्य भनेपछि सबैलाई लागु हुन्छ के। दुःख भनेको र दुःख सत्य भनेको अलग्गै हो। दुःख भनेको तपाईँलाई खाना नपाउनु, चामल नपाउनु, यस्तो यस्तो दुःख त भइहाल्छ, सबैलाई भइहाल्छ। त्यो कसैलाई कसैलाई त नहुन्छ। जिन्दगीभर खाना पाएका मान्छेहरू त हुन्छन्, खानामा उसलाई दुःख छैन। यस्तो दुःखहरू भनेको चाहिँ केही आफ्नो कर्म, आफ्नो इत्यादि इत्यादि हैन बाधा हुन सक्ने दुःखहरू भयो। तर दुःख सत्य भनेको त सबैलाई लागु हुने सत्य हो के, दुःख हो के। र संक्षिप्तेन पञ्चखण्डा दुःख भनेको भगवान बुद्धले पाली भाषामा भन्नुभएको संक्षिप्त रूपमा भन्ने हो भने यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख। पञ्चस्कन्ध धारण गर्नु भनेको यो जीवन रहेसम्म दुःख हुन्छ भनेको, यो जीवनै दुःख हो। पञ्चस्कन्ध भनेको रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान। यसको माने के हो त भन्दाखेरि यो रूप भनेको यो शरीर हैन, अरु सबै चित्त र चेतसिक भनेपछि तपाईको वेदना, संज्ञा, संस्कार र विज्ञान। विज्ञान भनेको त चित्त भइहाल्यो, वेदना, संज्ञा, संस्कार चाहिँ यो चेतसिकमा परिहाल्छ हैन। यो पञ्चस्कन्ध, यो शरीर धारण गर्नु नै दुःख हो। त्यसैले उपासक उपासिका र भगवान बुद्धले के भन्नुभयो, जबसम्म नाम रूपको सिलसिला चलिरहन्छ तबसम्म दुःख पनि पछि पछि लागेर आइहाल्छ हैन। जबसम्म नाम रूप रहिरहन्छ तबसम्म तृष्णाले पनि सताइरहन्छ। दुःखको बिउ बाँकी रहिरहन्छ। नाम रूप हुन्जेल दुःखको बिउ बाँकी रहन्छ। त बिउ बाँकी रहेसम्म बिरुवा त उम्रिहाल्छ, टुसा त पलाइहाल्छ। त्यसैले पञ्चस्कन्ध धारण गर्नु, यो जीवनलाई हामीले बार बार ग्रहण गरिरहनु पर्ने नै दुःख। जब यो जीवनै ग्रहण गर्नु नपर्ने हुन्छ तब सारा दुःखबाट शान्त भएर जान्छ। जसरी बलिरहेको दियो, तेल सकियो, इता सकियो हैन, बत्ती च्याप्प निभ्यो, शान्त भयो। त्यसरी नै हामीले पनि आफ्नो जीवनलाई नाम रूप रूपी त्यो दियो चत्त निभिसकेपछि शान्त अवस्थामा पुगे। त्यसको लागि त प्रयास त गर्नु पर्यो नि त हैन। जुन मार्ग भगवानले देखाउनु भएको त्यो मार्गमा हामीले हिँड्न सक्यो भने नाम रूपको त्यो सिलसिलालाई नै हामीले काट्न सकिन्छ।
अहिले त नाम रूपको सिलसिला चलिरहेको छ, अहिले पनि चलिरहेको छ होइन। त्यसलाई काट्न नसकेसम्म यो त हाम्रो अहिले कर्म संस्कार अनुसार मृत्यु ग्रहण हुन्छ, फेरि जन्म हुन्छ। नामरूप भएसम्म तृष्णा त भइहाल्छ। अब तृष्णालाई पनि छेदन गरिसकेपछि फेरि नामरूप पनि त्यो सिलसिला चलिँदैन फेरि। त्यसैले तपाईँ हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि दुःख सत्य भनेको यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख भनेर जब मान्छेले बुझ्दछ तब उसले परम सुख शान्तिको यात्रा पहिलो पाइला टिक्यो। अब उसको सुख शान्तिको यात्रा थालनी भयो, अब शुभारम्भ भयो, अब लक्ष्य मात्र प्राप्त गर्नु बाँकी छ। त भगवान बुद्धले चतुर आर्य सत्यमा यो सत्य जन्म लिनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, प्रियहरूसँग वियोग हुनु दुःख, अप्रियहरूसँग संयोग हुनु दुःख, मनले चिताएका पुरा नहुनु दुःख र संक्षिप्त रूपमा भन्ने हो भने सबैलाई समेटेर भन्ने हो भने भनेको पञ्चस्कन्ध नै दुःख, पञ्चस्कन्ध नै दुःख हो। यो चतुरार्य सत्यमा यो दुःख सत्यमा यी दुःख सत्यहरूमा दुःखहरूको यसरी व्याख्या गर्नुभएको छ भगवान बुद्धले। त यो भनेको चाहिँ यसलाई जान्नु बुझ्नु भनेको चाहिँ कर्मरूपी पैसा तिरेर धर्मरूपी नगरमा यो चाहिँ जडीबुटीको पसल, जुन कुरालाई हामीले ग्रहण गर्न सकियो भने सम्पूर्ण क्लेशबाट हामी मुक्त भइन्छ। अनि यस्तो शरीरमा यस्तो दुःख भएको यो जीवनमा के अभिमान गर्नु, के घमण्ड गर्नु, के ईर्ष्या गर्नु, के लोभ गर्नु, के लालच गर्नु, के तपाईको चाहिँ यो मान अभिमान गर्नु, घमण्ड गर्नु। आखिर यो शरीर त चाहिँ अनित्य भएर तपाईको आफ्नै सिलसिलामा चलिरहेको छ त आफ्नो भन्ने के छ र यसमा? के पनि छैन। चाउरी परिहाल्छ, के फुर्ती गर्नु यो रूपको हैन? अशक्त भएर गइहाल्छ, के घमण्ड गर्नु? शक्तिको के घमण्ड गर्नु? धनको के घमण्ड गर्नु? खाली आएको खाली जानै पर्छ, के धनको घमण्ड गरेर के? त्यो धनको घमण्ड गरेर जीवन यापन गर्ने मान्छेले मरेको बेलामा त्यो भकारी भकारी बोकेर गएको हुन्छ, हुँदैन क्यारे हैन? धन भएर के घमण्ड गर्नु? अनि थाहा हुन्छ कि यो दुःख सत्यलाई बुझेपछि ओहो अनित्य रहेछ, दुःख रहेछ, अनात्मा रहेछ भन्ने कुरा थाहा हुन्छ हैन? यो पनि जडीबुटीको पसलमा हुने जडीबुटीहरू। दोस्रो नम्बर दुःख समुदय आर्य सत्य। दुःख समुदय सत्य भनेको के हो त भन्दाखेरि दुःखको कारण, दुःख उत्पन्न हुने कारण। दुःख त पाइयो हामीले, त यो सम्पूर्ण दुःखको कारण के रहेछ त भन्दाखेरि भगवान बुद्धले भन्नुहुन्छ काम तन्हा, भव तन्हा, विभव तन्हा। तन्हा भनेको यहाँ तृष्णा भनेको, काम तृष्णा, भव तृष्णा र विभव तृष्णा। यो तीन प्रकारको तृष्णाहरू हुन्छ जीवनमा। यही तृष्णा नै दुःखको मूल कारण हो। जरा हो के यो? जरा हो यो दुःखको जरा, अरु विषय होइन। काम तृष्णा, पञ्चकाम गुणमा आसक्त भएर बस्नेलाई काम तृष्णा भनेर भनिन्छ। पञ्चकाम गुणमाबाट सबै कुराहरू पर्छ तपाईको धन सम्पत्ति, इष्ट मित्र ज्ञाति बन्धु परिवार हैन, घर खेत गाडी बंगला, यस्ता यस्ता आँखाले हेरेर, कानले सुनेर, नाकले सुकेर, जिब्रोले रस लिएर, शरीरले छोएर जति पनि यो विभिन्न किसिमहरूमा चाहिँ आसक्त भएर त्यस्ता पञ्चकाम गुणमा हामी लिप्त भइरहने, तृष्णा जगाइरहने हुन्छ नि, यसलाई काम तृष्णा भनेर भन्छ। यो दुःखको कारण हो। तपाईको जीवनमा जति पनि दुःख आइरहेको छ यो तृष्णाले नै गरेर आएको हो। तृष्णा भनेको चाहिँ दुःखको मुहान हो। अब
भवतृष्णा भनेको के हो त भन्दाखेरि अब यो जीवनमा चाहिँ तपाईँले सुख भोग गर्नुभयो होइन, खाएर पिएर लाएर मोज मस्ती गर्नुभयो, तपाईँले के तृष्णा गर्छ त भन्दाखेरि ओहो यस्तो यस्तो सुखहरू, यस्तो यस्तो होइन मोज मस्तीहरू अरू अर्को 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 जन्ममा जन्म लिएर पनि मैले प्राप्त गर्न सकौँ, फेरि जन्म लिएर फेरि भोग गर्ने चाहना के, धनको पनि चाहना, रूपको पनि चाहना, शक्तिको पनि चाहना, आँखाले हेरेर त्यो पनि चाहना, कानले सुन्ने पनि चाहना, नाकले सुँघ्ने पनि चाहना, जिब्रोले रस लिने पनि चाहना। ओहो चाहनै चाहना, इच्छै इच्छामा उसले के गर्छ त भन्दाखेरि यो जीवन भनेको धेरै समय हुँदैन नि, धेरै भए 100 वर्ष, 100 वर्षपछि मरण हुनै पर्छ। अब 100 वर्षमा पनि त तपाईँको यो शरीरले कति चाहना त्यो मनले कति चाहना गरेको हुन्छ तर शरीरले दिँदैन नि, किन यो त अनित्य संसारमा जीर्ण भएर जान्छ। मनले चाहेको कुराहरू सबै शरीरले पुरा गर्न नसक्ने अवस्था भएर आउँछ उपासक उपासिकाहरू तपाईँको जीवनमा। अनि हामी के गर्न चाहन्छौँ, के गर्न थाल्छ त भन्दाखेरि अब त शरीरले दिएन, अब फेरि यस्तै जन्म अर्को जन्म लिएर फेरि त्यो शरीरले यो भोग गर्ने चाहना गरेर अर्को जन्मको इच्छा गर्छ कि उसले, त्यसलाई भवतृष्णा भन्छ होइन। कोही कोही मान्छेहरू त कस्तो हुन्छ, दान गरेर म यस्तो अर्को जन्ममा यस्तो श्री सम्पत्ति भोग गर्न पाऊँ भनेर उसले कामना गरिदिन्छ भने त्यो भवतृष्णा भयो क्या। अहिले दान गरेको अनुसार उसले अर्को जन्ममा त्यसको भोग सम्पत्तिहरू भोग्न पाऊँ भनेर उसले आशिका गर्छ भने त्यो भवतृष्णा भयो नि त्यो होइन। किन त भन्दाखेरि उसले जन्म त लिने भयो, फेरि जन्म लिनु भनेकै दुःख हो भनेपछि उसले अर्को जन्ममा यो दानको अनुभवले सुख भोग गर्ने भन्दै उसले दुःखको खाडलमा त खस्यो हो, फेरि त्यो पनि दुःखको कारण भयो नि त। अब भवतृष्णा भनेको त्यस्तो, यो जन्ममा पुरा नभएपछि अर्को जन्म लिएर भए पनि पुरा गर्ने के, यो जन्ममा भोगेको सुखहरू फेरि अर्को जन्म लिएर भोग्ने के, त्यस्तो चाहना गर्छन् मान्छेहरूले, धेरै चाहना गर्छन्। त्यसलाई भवतृष्णा भनेर भनिन्छ। फेरि फेरि जन्म लिने, सिधा भन्नु पर्दाखेरि फेरि फेरि जन्म लिने तृष्णा। अब विभव तृष्णा भनेको के हो त भन्दाखेरि यो चाहिँ अलिकति बेग्लै खालेको छ। विभव तृष्णा भनेको त यस्तो चिजमा चाहिँ आसक्त हुने हो कि यस्तो तृष्णामा उसको मिथ्या दृष्टि जान्छ कि अब अर्को जन्म भनेको छँदै छैन, न पूर्व जन्म छ न पुनर्जन्म छ, यही जन्म एउटा हो, यसलाई त मरेपछि त सक्यो, जलायो, खरानी बनायो, खोलामा बगायो, बस। त्यसैले यो जीवनमा जे गर्नुपर्छ यो जीवनमा गर्ने हो। उसलाई अर्को जन्ममा आफूले गरेको कर्मको भोग गर्नुपर्छ भन्ने पनि उसलाई वास्ता पनि हुँदैन, कास्ता पनि हुँदैन, जे पनि गर्न सक्छ उसले आफ्नो यो सुखको लागि, आफूलाई मोज मस्ती गर्नको लागि यो पञ्चकाम गुणमा आसक्त भएर उसले जीवनयापन गर्छ। तर उसले उसले चाहिँ धारणा राखिरहेको हुन्छ त भन्दाखेरि अर्को जन्म त छैन, भोग गर्ने मान्छे अर्को जन्म लिनु पर्दैन। त्यसैले यो एउटै जीवन हो, जे गर्न मन लाग्छ जसरी गर्न मन लाग्छ, जस्तो सुकै मूल्य तिरेर पनि गर्ने हो। त्यस्ता मान्छेहरू चाहिँ अर्को जन्ममा उसलाई विश्वास लाग्दैन के, कर्म र कर्मको फलमा पनि उसलाई विश्वास, जे गर्नु छ गर भनेको मतलब के हो त भन्दाखेरि पुनर्जन्ममा विश्वास नगर्ने, अर्को जन्म छँदै छैन भन्ने, यसलाई विभव तृष्णा भनेर भनिन्छ। उच्छेदवादी भन्छ तिनीहरूलाई। गाह्रो छ, यिनीहरू पनि धेरै गाह्रो छ होइन। त्यसैले उनीहरू पनि त्यो अर्को जन्म नभइसकेपछि यही जन्म भोग्नुपर्छ भने यति उनीहरूले चाहिँ त्यो काम तृष्णामा होइन, त्यो भोगको लागि यति उनीहरू चाहिँ लिप्त भइदिन्छ कि भनै साध्य हुँदैन। तर शरीरले त दिँदैन, अन्तत शरीरले दिँदैन उसले चाहेको कुराहरू, अन्तत तपाईँको चाहिँ उमेरले दिँदैन तपाईँको होइन, विभिन्न परिस्थितिले दिँदैन। अनि दिएपछि उनीहरूलाई दुःखै हुन्छ कि दुःखै हुन्छ, त्यो पनि दुःखको कारण हो। ल अब दुःख समुदय सत्य भनेको चाहिँ यो 4वटा सत्यहरू भयो, यो 3वटा तृष्णाहरू भयो होइन।
अर्को भनेको दुःख निरोध आर्य सत्य भनेको के हो त भन्दाखेरि दुःख निरोध गर्ने सत्य भनेको चाहिँ एउटै छ। त्यो भनेको के हो? निर्वाण। निर्वाण सम्पूर्ण क्लेश, सम्पूर्ण तृष्णा, सम्पूर्ण भवबाट पार तरेको हैन, त्यसलाई निर्वाण भनेर भनिन्छ। अब तृष्णा भनेको बाँकी छैन, अविद्या भनेको बाँकी छैन, सबै जाने हो। अब सबै तृष्णाहरूबाट मुक्त भयो, जन्म मरणको चक्र पनि उसले भाँचिदियो। त्यस्तोलाई चाहिँ निर्वाण भनेर भनिन्छ। त्यसले समग्रमा निर्वाण भनेको के हो भन्दाखेरि तृष्णा रहित भएको अवस्था। बस यति भए पनि तपाईले निर्वाण भनेको कहाँ छ, कस्तो छ, कस्तो रङको छ, कस्तो आकारको छ, धरतीमा छ कि स्वर्गमा छ कि पातालमा छ कि भनेर तपाईले अब त्यसमा चाहिँ दिमाग खियाइरहनु पर्दैन। निर्वाण भनेको के हो त भन्दाखेरि तृष्णा रहित अवस्था। तपाई अहिले त्यहाँको त्यही धर्मदेशना सुन्दा सुन्दै तपाई तृष्णा रहित हुनुभयो भने निर्वाण तपाईले त्यही पाउँछ। मन्दिर धर्मदेशना गर्दा गर्दै म निर्वाण तृष्णा रहित भएर सम्पूर्ण तृष्णा क्षय भयो भने निर्वाण कहाँ पाउँछ? यही पाउँछु म। निर्वाण भनेको त आफूले प्राप्त गर्ने, आफूले अनुभव गर्ने, आफूले सृजना गर्ने विषय हो। त्यो कहाँ पाउँछ, कसरी पाउँछ, कुन लोकमा पाउँछ त्यस्तो भनिरहनु हुँदैन। त्यो निर्वाण भनेको कुनै स्थानमा पनि छैन, उसको रूप पनि छैन, आकार पनि छैन, रङ्ग पनि छैन, समय पनि छैन, काल पनि छैन। निर्वाणको कुनै त्यस्तो भौतिक विषयवस्तु जस्तो अरू लोकहरू जस्तो त्यो यहाँ छ त्यहाँ छ भनेर पनि नै नमिल्ने विषय। त्यो त निर्वाण गर्ने विषय हो नि। जस्तै संसारमा आगो छ कि छैन? छ भन्छ नि तपाईले। त कहाँ छ त आगो? कहाँ बसिरहेको छ त? कसरी बसिरहेको छ त? कसरी कसरी? तर तपाईलाई चाहियो भने, तपाईले परिश्रम गर्यो भने त्यहाँको त्यही तपाईले आगो निकाल्न सक्नुहुन्छ। मैले पनि यहाँको यहाँ बसेर आगो निकाल्न सक्छु नि, त्यो सबै कुराहरू मिलेको खण्डमा। भनेपछि हो त्यसरी नै हो निर्वाण भनेको। जहाँबाट पनि प्राप्त गर्न सकिन्छ, जसरी पनि प्राप्त गर्न सकिन्छ। तर तपाईले निर्वाण प्राप्तिको लागि गर्नुपर्ने तृष्णालाई क्षय चाहिँ गर्नु पर्यो हैन? त्यसलाई निर्वाण भनेर भनिन्छ। त्यसैले जुनसुकै लोकमा देवता ब्रह्मा हैन, जुनसुकै लोकमा जन्म लिए पनि दुःखको दुःख हुन्छ। कम धेरै मात्रै बेग्लै कुरा हो, तर अन्तत दुःख चाहिँ हुन्छ हुन्छ उपासक। जबसम्म निर्वाण पुग्दैन तबसम्म दुःखबाट छुटकारा हुँदैन। निर्वाण भनेको तृष्णाको क्षय हुने अवस्था। तपाईले पनि आफ्नो जीवनमा अब यो काम तृष्णा, भव तृष्णा, विभव तृष्णालाई पूर्ण रूपमा क्षय गर्नुस्, निर्वाण पाउनुस्। निर्वाणमा तृष्णा भनेको छैन, निर्वाणमा क्लेश भनेको छैन हैन। यस्तो अवस्था हो कि त्यो हो। त्यही निर्वाणलाई नै दुःख निरोध आर्य सत्य भनेर भनिन्छ। र त्यो निर्वाण प्राप्त गर्नको निमित्त कुनै न कुनै मार्ग त होला नि। त्यो ठाउँमा जानको निमित्त दुःखमा परिरहेका व्यक्तिहरू त्यो दुःख निरोध गर्ने निर्वाण पनि छ भनिसकेपछि, यो दुःख छ र दुःखको निरोध पनि छ भनिसकेपछि दुःख र दुःख निरोधको यो चाहिँ बीचमा चाहिँ कुनै एउटा चाहिँ पुल त होला नि, कुनै एउटा चाहिँ बाटो त होला नि हैन? त्यो बाटो के हो? भगवान बुद्धले भन्नुहुन्छ दुःख निरोधगामिनी प्रतिपदा आर्य सत्य भनेको दुःख निरोधगामी मार्ग आर्य सत्य। दुःखबाट सदाको लागि मुक्त हुनको लागि, अब दुःखबाट मुक्त हुनको लागि के गर्नु पर्यो त? तृष्णालाई क्षय गर्नु पर्यो हैन? अब तृष्णालाई क्षय गर्नको निमित्त कुनै न कुनै त्यस्तो मार्ग त होला नि। त्यसलाई नै आर्य अष्टाङ्गिक मार्ग, मध्यम प्रतिपदा, मध्यम मार्ग भनेर भनिन्छ बुद्ध शासनमा। त्यो मार्ग भनेको के हो? आर्य अष्टाङ्गिक मार्ग 8वटा अङ्गले युक्त भएको उत्तम श्रेष्ठ पणित मार्ग, त्यसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ।
सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक व्यायाम, सम्यक आजीविका, सम्यक सती, सम्यक समाधि। यो 8 वटा गुणधर्मले सम्पन्न भएको मार्ग, यो 8 वटा अङ्गले युक्त भएको मार्ग, सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सती, सम्यक समाधि। यो आर्य अष्टाङ्गिक मार्गमा जो कोही पाइला चाल्दछ त्यस्ता व्यक्तिहरूले तृष्णामा परिरहनु पर्दैन। तृष्णालाई बिस्तारै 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 उसले क्षय गर्दै जान्छ, क्षय गर्दै जान्छ, निरोध गर्दै जान्छ, क्षय गर्दै जान्छ, निरोध गर्दै जान्छ। यो नै दुःखबाट मुक्त हुने मार्ग हो र यसले कहाँ पुर्याइदिन्छ? तपाईलाई निर्वाणमा पुर्याइदिन्छ, दुःखबाट मुक्त भएको अवस्थामा पुर्याइदिन्छ। कुन चाहिँ मार्गले? आर्य अष्टाङ्गिक मार्गले। त्यसैले सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीवा, सम्यक व्यायाम, सम्यक सती, सम्यक समाधि, यी सम्यक मार्गमा हामी हिँड्न सकियो भने अवश्यमेव तपाईको गन्तव्य भनेको निर्वाणै हो, अन्त ठाउँमा कहीँ पनि पुग्दैन। यो मार्ग भनेको भगवान बुद्धले प्रतिपादित गर्नुभएको मार्ग। भगवान बुद्धले यो बाटो खनिदिनु भइसक्यो, अब हामी हिँडे मात्र पुग्छ। त्यस्तो करुणा राखेर 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता गुणधर्म सम्पादन गरेर भगवान बुद्धले यो मार्ग प्रशस्त गर्नु भइसकेको छ। हे सुखकामी सत्व प्राणीहरू हो, सुख सुख भन्दा भन्दै दुःखमा नै डुबिरहेका हे सत्व प्राणीहरू हो, यो दुःख हो है, यो दुःखको कारण हो है, यो दुःखको निवारण हो है, यो दुःखको निवारण गर्ने मार्ग हो है भनेर भगवान बुद्धले चतुर आर्य सत्य देशना गर्नुभएको छ आजभन्दा 25-26 वर्ष अगाडि। तैपनि हामी दुःख छ, हामी दुखी छौँ। किन? त्यो मार्गमा हिँड्न नसकेको कारणले। त्यो मार्गमा हिँडेको भए कहिले हो हामी सुख पाइसक्यौँ। अहिले हामीले दुःख भोगिरहेको भनेको के हो त भन्दाखेरि पूर्ण रूपमा त्यो मार्गमा हिँड्न नसकेको कारणले, त्यो मार्गमा पाइला चाल्न नसकेको कारणले अहिलेसम्म हामीले दुःख भोगिरहेका छौँ। यद्यपि हाम्रो मुखले मनले सुख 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 भनिरहेका हुन्छौँ, तर पाइरहेको दुःख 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 पाइरहेको हुन्छ। कारण त बुझ्नुभयो नि? किन? हृदयमा तृष्णा बाँकी छ, काम तृष्णा अझै छ, भव तृष्णा अझै छ, विभव तृष्णा अझै छ त अनि सुख भन्दैमा अनि कहाँबाट पाउँछ त? प्यास लाग्ने मान्छेले त पानी खाइदिनु पर्यो नि। हे पानी मेरो मुखमा आओ भनेर आउँछ। जसलाई प्यास लाग्छ उसैले पानी त पिउनु पर्यो। त भगवान बुद्धले त तपाईले प्यासी मान्छेलाई त प्रशस्त रूपमा जलधारा बगाइसक्नु भएको, अब तपाईको मुखमा आउँदैन जलधारा, तपाईले खानु पर्यो नि, हैन? त्यसैले नागसेन मन्दले मिलिन्द राजालाई के भन्नुभयो त भन्दाखेरि, महाराज जसले मोक्ष पाउने इच्छा गर्दछ, यानी कि निर्वाण पाउने इच्छा गर्दछ, यानी कि दुःखबाट सदाको लागि मुक्त हुने इच्छा गर्दछ भने यी 4 आर्य सत्य भएका बुद्ध धर्म, यानी कि भगवान बुद्धले देशना गर्नुभएको सधर्मलाई पालना गर्दछ, हैन? उसले त्यो धर्मलाई सुन्छ भने उसले जन्म हुनु, वृद्ध हुनु, रोगी हुनु, मरण हुनु, हैन, सारा दुःख शोक पीडा रुनु कराउनु यो चिन्ता पीडाबाट ऊ छुटकारा पाउँछ। जसरी एउटा मान्छेहरू विभिन्न रोग शोकहरूले ग्रस्त भएर उसलाई दुःख हुन्छ, शोक हुन्छ, पीडा हुन्छ, चिरा हुन्छ, तर उसले चाहिँ उपयुक्त रूपमा जडीबुटी सेवन गर्यो भने सारा दुःख शोक शान्त भएर जान्छ। त्यसरी नै भगवान बुद्धको धर्मनगरमा यो जडीबुटीको धर्म पसल राखिएको छ, जुन धर्म पसल भनेको नै यो चतुर आर्य सत्यलाई नै
जडीबुटीको पसल भनेर भगवान बुद्धले भन्नुभएको। त्यसैले तपाईहरूलाई पनि क्लेश रूपी रोग, जन्म मरण भव चक्र रूपी त्यो चक्र घुमिरहनु पर्ने रोग, तृष्णा र अविद्या रूपी रोग तपाईसँग छ भने यो चतुर आर्य सत्यलाई सेवन गर्नुहोस्। कर्म रूपी पैसा तिरेर धर्म रूपी पसलमा यो चतुर आर्य सत्य रूपी जडीबुटी सेवन गर्नुहोस्, बस रोगबाट मुक्त हुनुहोस्, हैन? त भगवान बुद्धले हामीलाई यसरी धर्मको पसल थापेर जानु भएको छ भनेर नागसेन भन्देले मिलिन्द राजालाई सम्झाउँदै हुनुहुन्छ के। तपाईहरु सम्झिनु भयो कि भएन? तपाईहरु सम्झिनु भएको भएन? पसलमा जानको लागि पैसा त चाहियो, तर कुन चाहिँ पैसा? डलर, युरो होइन, कर्मरूपी पसल, काय वाहक चित्तद्वारा गरिएका कर्मरूपी पैसा, त्यसले मात्र यो चतुर आर्य सत्यलाई किन्न पाइन्छ, अरूले त किन्न पाइँदैन। जसलाई चाहिन्छ उसले लिन सक्ने। म गरिब छु, यो त किन्न सक्दैन भनेर भनिरहनु पर्दैन। मसँग त पैसै छैन भन्थे, म कसरी त्यो चतुर आर्य सत्यलाई त्यो धर्मको पसलमा म चतुर आर्य सत्य किन्छु भनेर भनिरहनु पर्दैन। सबैसँग प्रशस्त पैसा छ। यो जडीबुटीको पसलमा चतुर आर्य सत्य रूपी जडीबुटी किन्नको निमित्त सबैसँग पैसा पुग्छ, प्रशस्तै पुग्छ। त्यो भनेको कर्मरूपी पैसा। मनुष्य भएर जन्मिसकेपछि यो सम्पत्ति त तपाईसँग छ। काय वाक चित्त त भइहाल्छ। हो, यही काय वाक चित्तद्वारा नै यो जडीबुटीको पसलमा चतुर आर्य सत्यलाई किन्न सकिन्छ भनेर नागसेन भन्देले मिलिन्द राजालाई सम्झाउनु भयो। ल उपासक उपासिकाहरू, आजको लागि चाहिँ मैले यति नै देशना गरौँ है यो जडीबुटीको पसलको बारेमा। त उपासक उपासिकाहरू, तपाईहरुले पनि अब हाम्रो यो जीवनमा क्लेश, अकुशल, दुःख, कष्ट, तृष्णा, अविद्या आदि इत्यादिबाट ग्रस्त भएर हामीले दुःखमय संसारमा घुमी घुमी दुःख भोगिरहेका छौँ। यो सम्पूर्ण दुःखबाट मुक्त गर्नको निमित्त भगवान बुद्धको धर्मनगरमा जडीबुटीको पसल, जसलाई चतुर आर्य सत्यको पसल भनेर भनिन्छ, त्यो चतुर आर्य सत्यको पसलमा कर्मरूपी पैसा तिरेर चाँडोभन्दा चाँडो चतुर आर्य सत्यलाई तपाईँले किनेर आफ्नो जीवनमा सेवन गरिहाल्नुहोस्। जसले यो चतुर आर्य सत्य रूपी जडीबुटी सेवन गर्दछ उसले आफ्नो जीवनमा दुःख, शोक, पीडा, चिन्ता, जन्म मरण यस्ता सम्पूर्ण रोग शोक भयबाट सदाको लागि मुक्त हुन्छ। ल साधुकार भन्नुहोस्, साधु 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 है। आजलाई यति नै गरौँ उपासक उपासिकाहरू। अब भोलि औषधिको पसल भनेर चाहिँ अर्को देशना गरौँला। आज पुण्यार्पण गर्नुभन्दा अगाडि हाम्रा उपासक श्रद्धालु उपासक उपासिकाहरू हुनुहुन्छ, उहाँको आमा बुवाको पुण्यतिथिमा हाम्रा चाहिँ इन्द्रबहादुर मानन्द र हिरा है होइन हरिमाया मानन्दर है, उहाँहरूको चाहिँ अब पुण्यतिथिमा तपाईँको चाहिँ छोरी बुहारी छोरी ज्वाइँ धर्मदेवी मानन्दर, बुद्ध कुमार मानन्दर र छोरीहरू निराजन, पलिस्था, सुजन, उदय, कृति र छोराहरू पुरुषोत्तम मानन्दर र छोरी इन्द्र कुमारी, तीर्थदेवी आर्य देवी, दुर्गा देवी भनेर भन्नुभएको छ। उहाँहरूको सम्पूर्ण परिवारबाट सोल्टी मोड युनिक कोलोनी ताहाचल भनेर लेख्नु भएको छ। हाम्रो चाहिँ बुद्ध कुमार मानन्दर, धर्मदेवी मानन्दर त बिहारमा धेरैपल्ट आउनुभएको छ। धेरै श्रद्धा राख्ने, हरेक दिन धर्म देशना पनि सुन्ने है। अस्ति पनि हाम्रो चाहिँ शिलान्यास कार्यक्रममा आउनु भएर त्रिभुवती विपसना ध्यान केन्द्रको लागि उहाँहरूले पनि श्रद्धा दान पनि गरेर जानुभएको छ। हिजो पनि आउनुभएको थियो है। उहाँ चाहिँ धर्मदेवी मानन्दर, बुद्ध कुमार मानन्दर है, उहाँहरूलाई धेरै धेरै साधुवाद छ। उहाँको सम्पूर्ण छोराछोरी परिवार सबैलाई पनि साधुवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले चाहिँ आमा बुवा इन्द्रबहादुर मानन्दर र
हरिमाया मानन्दर पुण्यतिथि उहाँको सुगति निर्वाण कामना गरेर परित्राण गर्ने, भोजन गर्ने, पुण्यानुमोदन गर्ने श्रद्धा व्यक्त गर्दै उहाँहरूले रु 2000 श्रद्धा पनि व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। र अहिले यहाँ एउटा चाहिँ उत्तम साक्यलाई मैले एउटा मेसेज पठाएको थिएँ। हिजो आजको पुण्यानुमोदनको लागि एउटा उपासिका हाम्रो बुङ्गमतीको नै हुनुहुन्छ। उहाँ उपासिका अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ। अहिले चाहिँ उहाँको के भन्नुभएको नाम मलाई ठ्याक्कै याद नभएर मैले हाम्रो उत्तम साक्य दाईलाई चाहिँ यहाँ देशनाथ सुनिरहनु भएको होला, उहाँलाई मैले मेसेज पठाएको थिएँ। उहाँले चाहिँ उत्तर दिनुभएन। नाम चाहिँ मलाई अलिकति याद नभएर भयो कि हिजो फोन गर्नुभएको नाम ट्याक्क भुलिहालेकोले। तर खेर केही छैन, साँझको तिरकोमा भए पनि मैले चाहिँ परितान त मैले नाम सम्झेर गरिदिइहालेको छु होइन। साँझतिर भएको भए पनि उहाँहरूलाई पनि मैले सम्झेर पुण्यानुमोदन गरिदिउँ होला होइन। त उपासक उपासिका आजको लागि यति नै गरौँ। यो पुण्यको प्रभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तवीर श्रद्धेय स्याडो उपनिता विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा यो पुण्यको प्रभावले सुकृति निर्वाण प्राप्त होस् र देवता मनुष्य सत्व प्राणीहरू र तपाईँ हामी सबैका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्यको प्रभावले उहाँहरूको हित सुख होस्, सुगति निर्वाण कामना गर्दै पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मे सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मे सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मे सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।